नमस्कार, आज म तपाईँहरूको माझमा अति संवेदनशील विषय लिएर आइरहेको छु। सबैले भन्ने गर्छ कि यो उत्तर बङ्गालको दार्जिलिङ जिल्ला, कालिम्पोङ जिल्ला, सिलगढी लगायत कतिपय जलपाइगुडी, अलिपुरद्वार, यो चिकन नेक हो, यसलाई स्ट्राटेजिक जोन भनेर पनि राष्ट्रिय स्तरदेखि लिएर क्षेत्रीय स्तरसम्म अनि प्रशासनिक स्तरमा पनि भन्ने गरिन्छ। अनि हामी अति संवेदनशील क्षेत्रमा छौँ, हामी कतिको सुरक्षित छौँ या सुरक्षित छैनौँ त्यो पटक पटकको विभिन्न घटनाक्रमले हामीलाई जताइरहेको छ। यसै घटनाक्रममा 1 अगस्त 2024 दिन सिमलबारीको अदलपुरमा एउटा घटना घटिएको थियो, जुन घटनालाई आजसम्म कुनै प्रेस मार्फत या मिडिया मार्फत आएन पनि, साथै प्रशासनले पनि यो यसलाई उजागर गरिदिएन, भनौँ यो घटनालाई लुकाएर राखियो। तर हिजोदेखि घटना भएको करिबन 23 दिन पश्चात हिजोदेखि एउटा भिडियो भाइरल भयो, त्यो भिडियोमा स्पष्ट रूपमा सबै व्यक्तिहरू, त्यहाँका स्थानीय जनताहरू पनि देखाएका छन्, कतिपयले बोलेका पनि छन्, अनि टेलिफोनिक जुन वार्तालाप भएको छ त्यसको रिकर्डिङ पनि त्यहाँ सुनाइएको छ। र यो यसै विषयलाई लिएर म आज राख्न यो अघि राख्न चाहेको छु। र विशेष कुरा के हो भन्दाखेरि, अदलपुर सिमलबारीमा एउटा घटना घटिएको छ, जहाँनिर एक अभियुक्त जसको नाम धर्मी भनेर भनिएको छ, अनि उसको ब्याकग्राउन्डमा चाहिँ के भनिएको छ भने, त्यहाँ तपाईँले भिडियो हेर्नुभयो भने, जसले पनि यदि 2 नम्बरी धन्दा गर्नु छ भने, धेरैवटा किसिमको 2 नम्बरी धन्दाहरू त्यहाँ बताइएको छ भने, त्यो धर्मीको बलबुत्तामा गरिँदै थियो भन्ने कुराहरू छ। धेरैजनालाई त्यो व्यक्तिले धम्की दिएको रहेछ, मार्ने धम्की दिएको रहेछ, कतिपय अनैतिक या कानुनदेखि बाहिर गएर काम गरिएको रहेछ। यसै सन्दर्भमा उक्त दिनको घटनामा पुलिसले उसको हातबाट एउटा रिभल्भर पनि पक्रेको देखाइएको छ, साथै एउटा अफसोसको कुरो, जिटिएको सभासद, त्यहाँका सभासद, सुकुना सिमलबारीको सभासद भाइ परेश तिर्की पनि देखाइएको छ। अनि परेश तिर्कीले त्यहाँ भन्दाखेरि के भनिरहेको छ त्यो पनि तपाईँले सुन्न सक्नुहुन्छ त्यहाँनिर। एउटा जिम्मावार व्यक्ति भएर त्यो घटनामा जसलाई केही नराम्रो गर्न आइरहेको थियो, आज सभासदले अर्डर दिएको पछाडिबाट सुनिरहेको छौँ, सभासदको अनुहारहरू पनि सबै त्यहाँनिर देखिएको छ, सबै गरेर, अनि एउटा टेलिफोनिक कन्भर्सेसनमा यो पनि भनिएको छ सभासदले कि सुकुनामा एउटा घर छ, जसको जस घरमा चाहिँ एउटा रुम छ, जस 10x12, त्यहाँनिर तिमीले ग्रिनेड पड हाल्नुपर्छ, तर मान्छेलाई केही नहोस्, घर पड्किनुपर्छ भन्ने पनि छ। यस्तो संवेदनशील कुरोहरूमा पुलिसले पक्राउ गरिसके तापनि आज 22-23 दिनसम्ममा यो कुरो न त मिडियामा या समाचारमा या कहीँ पनि आएन, अनि पुलिसले पनि यो कसैलाई बताएन, यसलाई गोप्य राख्नुमा के छ कुरो? आज त्यो अनुसन्धान कहाँसम्म पुग्यो? यो त आर्म्स केस हो, इलिगल आर्म्स हो, अनि त्यो भिडियोमा स्पष्ट रूपमा सबै भनिएको छ, र आज सुनिँदाखेरि त्यो अभियुक्त धर्मी भन्ने व्यक्तिलाई कसैमा राखिएको छ भन्ने सुनिँदैछ। पुलिस प्रशासनले यसमा छानबिन गरे कि गरिएन? अनि यो जुन चाहिँ जति पनि बोलिएको छ, टेलिफोन कन्भर्सेसन भएको व्यक्तिहरू छ, उनीहरूलाई सोधपुछ गरे कि गरेन? आज सभासदलाई पनि सोधपुछ गरे कि गरेन? आज यो किसिमले हो भने दार्जिलिङ पहाड फेरि असुरक्षित हुँदै जाँदैछ, यो गम्भीर विषय हो। मैले आज कुनै व्यक्तिलाई राजनीतिक आक्षेप लगाएको होइन, कोहीसँग मेरो द्वेष
ईर्ष्या पनि छैन, तर यो जनसाधारणको निम्ति एउटा प्रमुख विषय भएकोले गर्दाखेरि किन यो घटनामा सबैलाई चुप राखियो? जो व्यक्तिहरू टेलिफोनमा बोलिएको छ त्यो भिडियो हिजो भाइरल भएको छ, जो मेरोमा पनि आइपुग्यो, र आज मैले एउटा जिम्मेवार नागरिक भएकोले गर्दाखेरि मैले उजागर गरिदिएको, म त लुकाएर राख्न सक्दिनँ, कारण म यो पहाडलाई शान्ति चाहिन्छ, यो पहाडमा घरिघरि हिंसा हुनु हुँदैन, यो पहाडमा घरिघरि यहाँ मृत्यु हुनु हुँदैन, यहाँ पहाडमा घरिघरि यहाँ बम पड्किनु हुँदैन, यहाँ पहाडमा यहाँ घरिघरि रिभल्भर र बन्दुक पड्केको हुनु हुँदैन। अनि एउटा जिम्मेवार नागरिक भएको हैसियतले अनि एक जिम्मेवार जनप्रतिनिधि भएको हैसियतले म जनता समक्ष अगाडि राखिरहेको छु, किन यो कुरा लुकायो आज 23 दिनसम्म न मिडियामा आयो, किन आएन यो? यो आज मैले यो बोलिसकेपछि हजुरहरू सबै जनसाधारण सबैले यो सुन्नुहोस्, भिडियो हिजोदेखि सबैतिर यत्र तत्र फैलिएको छ, त्यो भिडियोलाई हेर्नुहोस्, अडियोको कुरा छैन, यहाँ त भिडियोको कुरा छ, भिडियोमा त मान्छे आएको छ, त्यहाँनिर सभासद पनि उभिएको छ, सभासदले पनि बोलेको छ, भिडियो टेलिभिजन कन्फर्मेसनमा सभासद पनि बोलेको छ, सभासद मात्रै होइन अन्य व्यक्तिहरू पनि छ त्यहाँनिर। त्यसले गर्दाखेरि आज त्यो भिडियोको सच्चाइमा जानको निम्ति प्रशासनले कडाभन्दा कडा अनुसन्धान गरिएको हुनुपर्छ, अनि लिप्त व्यक्तिहरूलाई पक्राउ गरेको हुनुपर्छ। अनि अर्को कुरो, जुन कुरो भनिएको छ, सुकनामा एउटा घर छ जसको एउटा रुममा चाहिँ 10x12 रुम छ, त्यो ग्रेनेडले पड्काउनुपर्छ, त्यो पनि भनिएको छ, ग्रेनेड भन्ने शब्द आएको छ त्यहाँनिर। अर्को कुरो, एउटा ग्रेनेड मागेको पनि छ एकजना रेस्पोन्सिबल व्यक्तिले। यदि यो भिडियोले सत्यमा आधारित छन् भने, सच्चाइ छ भने अनुसन्धान गरिएको हुनुपर्छ। पुनः 1 तारिकको घटनादेखि नै आज स्थानीय बासिन्दाहरूले पनि त्यहाँ बोलिएको छ, त्यहाँ धेरैजना व्यक्तिहरूले बोलेको छ, त्यो घटना लिएर, त्यो धर्मी भन्ने अभियुक्त विषय लिएर पनि धेरैजना बोलिएको छ, त्यो भिडियोको सच्चाइलाई लिएर अनुसन्धान गरेको चाहिँ हुनुपर्छ। यो चाहिँ मेरो माग हो र तपाईँहरूको समक्षमा यो मैले राखिरहेको छु, र यसलाई तपाईँहरूले कृपया पुलिस प्रशासनले कसैलाई पनि वरपर नगरिकन अनुसन्धान गरिदिनुहोस्। यो कुरोलाई सत्य हो भने यसको गहिरो अनुसन्धान भएको हुनुपर्छ। यस्ता कुकृत्य गर्ने व्यक्तिहरू जसले बन्दुकको आडमा या बमको आडमा यो धम्काइरहेको छ या त्यसमा लिप्त छ भने, यी सबै सिन्डिकेटलाई नै या त्यो व्यक्तिलाई जसले प्रोत्साहन दिइरहेको छ या जसले त्यसको त्यो व्यक्तिलाई त्यस्ता व्यक्तिहरूलाई आशीर्वाद दिइरहेका छन् उनीहरूलाई पनि पक्राउ गरेको हुनुपर्छ भन्ने मेरो माग हो, र यो तपाईँहरूलाई मैले अघि राखेँ। अनि यो तपाईँहरू सबै सबैले आजदेखि बुझिदिनुहोस्। आजदेखि म भन्न चाहन्छु, अनित भाइले पनि परेश तिर्की भाइलाई एक्सप्लानेसन कल गरेको हुनुपर्छ यो विषयमा के हो भनेर, कि सबै लिप्त छ यसमा पनि। त्यसले गर्दाखेरि यो ठुलो प्रश्न चिन्ह हो, यो रोकेर रोकिँदैन, किनभने शान्ति चाहिन्छ पहाडलाई, पहाडलाई मात्रै होइन यो सम्पूर्ण जग्गालाई, जनतालाई शान्ति चाहिएको छ, अशान्ति होइन। त्यसले गर्दाखेरि काहीँ न काहीँ यो एउटा सम्पूर्ण क्षेत्र नै असुरक्षित भएको महसुस भएको छ। जुन टेलिफोनिक कन्भर्सेसन या त्यहाँ बोलेको कुराहरू सुन्नुहोस्, यसले त सम्पूर्ण क्षेत्रलाई नै एउटा भयावह स्थितिमा सृजना गरेको मैले देखिरहेको छु, र यसलाई गम्भीरतापूर्वक सबैले, प्रशासनले पनि, जिटिएले पनि, सबै सबैले, अनि स्थानीय जनतादेखि लिएर समग्रले लिइदिने म अनुरोध गर्न चाहन्छु। धन्यवाद। यो हो एसजी न्यूज।